आएको बाढीले यति बेला काठमाडौँको यो बुद्धनगर क्षेत्र बागमती र धोबी खोला मिसिने यो सङ्गम स्थल पुरै डुबानमा परेको छ। यो पक्की बाटो हो, पक्की बाटो, पक्की घरहरू, यो वारपार, यो के अरे करिडोर डुबेको छ, अहिले जलमग्न अवस्था छ। यहाँनिर पृष्ठभूमिमा ल हेर्नुहोस् त, यसरी पौडी खेल्न सक ल ए पार देखाइदिनु होला रामसँग, राम रामसँग अहिले हजुर तलै हो हजुरको कोठा। हाम्रो कोठा त यो फर्स्ट, हाम्रो कोठा यहाँ छ, फर्स्ट फ्लोरमा छ। कसरी जोगाउनु भयो, जोगिनु भयो, अथवा आफ्नो बालबच्चा लत्ता कपडाहरू कसरी जोगाउनु भयो? अब प्रकृतिको नियम हो, तल तल प्रब्लम भयो भने मान्छे माथि सर्छ, त्यही हो सिस्टम के। तल प्रब्लम भयो अहिले हामी माथिमा गयौँ। बिहानै 5 बजेदेखि हाम्रो कोलोनीको सम्पूर्ण मान्छेहरू पनि यही बस्नुहुन्छ। हजुर, म पनि फर्स्ट फ्लोरमै, ग्राउन्ड फ्लोरकै मान्छे हो। हामी बिहान 5 बजेदेखि कोलोनीको सम्पूर्ण यहाँ जति बसोबास गरेको फ्ल्याटहरू एक अर्कालाई सहयोग गरेर माथिसम्म सरसामानहरू हामी राख्दैछौँ। हाम्रो यहाँ सम्पूर्ण सामानहरू भिजिसकेको, खानपानमा समेत प्रब्लम भएको अहिलेको अवस्था रहेको छ। के के सामान भिजियो त हाम्रो यहाँ हाम्रो खानेकुराका लुगा कपडा होइन, फ्रिज, वासिङ मेसिनहरू, सम्पूर्ण सामानहरू यहाँ पानीले भिजाएर पानीमा झ्यालसम्म पानी पुग्यो, झ्यालभन्दा अपडाउन पानी भइरहेछ, यानि कि छातीको जति पानी पुगिसक्यो घरमा अवस्था आएको छ। यो अवस्था सम्पूर्ण निकाय, सम्बन्धित निकायहरूलाई, नगरपालिकालाई, नेपाल सरकारलाई होइन, यहाँ तुरन्त चाँडोभन्दा चाँडो राहतको व्यवस्था गरिदिनको लागि हामी अहिले उद्धारको लागि न स्थानीय निकायबाट आउनु भएको छ, न नेपाल प्रहरीबाट कोही पनि आउनु भएको छ, न कोही यहाँ हालसाल सोध्न को लागि आएछ। नि यहाँको स्थानीय हामी यहाँ 50 घर धनीले नि एक अर्कालाई सहयोग गरेर उद्धार कार्यमा हामी जुटिरहेछौँ। सबै स्कुटी कार सबै डुबानमा छ, कहीँ राख्ने ठाउँ पनि छैन, केही पनि छैन। नेपाल सरकारको कुनै पनि निकायले यहाँ आएर हाम्रो मतलब जाँचबुझ गरेको छैन। कोलोनी हो, तपाईँहरूको बालबच्चाहरूलाई कसरी सुरक्षित स्थानमा राख्नु भएको? हामी बालबच्चाहरूलाई फर्स्ट फ्लोरमा यहीँ बसेको जति पनि मान्छेहरूको फ्लोरहरू छ होइन, फर्स्ट तला, सेकेन्ड तला, थर्ड तलामा राखेर हामी बसाइरहेको छौँ। त्यो उहाँहरूकै सहयोगबाट हाम्रो घर परिवार चलिरहेछ। के के भिज्यो तपाईँको, विशेष गरी खाद्यान्नहरू पनि माथि लाग्नु? खाद्यान्नहरू माथि लाग्नै सकेन, झ्याप्पै पानी पस्यो होइन। खाद्यान्न, त्यसपछि के भन्छ, वासिङ मेसिनहरू, त्यसपछि डस्नाहरू सम्पूर्ण भिजेर नष्ट भइसकेको अवस्था। अहिले चाहिँ हाम्रो यो 3-4 दिनदेखि अगाडिदेखि फोरकास्टिङ भइरहेछ, मौसमको बारेमा जानकारी छ सरकारलाई भने यसको लागि अगाडि पूर्व तयारी गर्न सकिँदैन? अनि सरकार के सुतेर बसिरहेछ अहिले? अहिले नै यहाँ सूचना अब सूचना त अब तपाईँको चाहिँ एनसिएलकोबाट अथवा एनटिसीको मेसेज चाहिँ आउँथ्यो, तर त्यो मेसेज आएर भएन नि त। यहाँ मान्छेलाई त राहत चाहियो नि त, मान्छेलाई चाहिँ नेपाल सरकार सुतेर बसिरहेछ, 3-4 दिनदेखि अगाडिदेखि व्यवस्थापन गर्नु पर्दैन? हाम्रो नेपाल सरकारले खालि कुरा ठुल्ठुलो गर्ने, देशले देशलाई नेताले डुबायो, बर्बाद गर्यो, यता बाँचे खोजेको बारीले बगाउन थालिसक्यो। तर कुनै पनि मतलब नेता, स्थानीय निकाय या कुनै पनि राज्य शासन सत्ताबाट हाम्रो कुनै पनि सहयोग भइरहेको छैन, भइरहेको छैन। यसलाई हामी घोर भर्त्सना गर्न चाहन्छौँ। अहिलेको नजिकको सरकार, स्थानीय सरकार प्रमुख, काठमाडौँ महानगरपालिकाका मेयर, सबैको लोकप्रिय मेयरलाई तपाईँको सन्देश के छ यस अवस्थामा? हाम्रो मेयरज्यूलाई, हाम्रो बालेन्द्र शाह मेयरज्यूलाई हामीले के हार्दिक अनुरोध गर्न चाहन्छु भने, उहाँ हाम्रो नगरवासीको लागि धेरै गर्नुभएको छ, तर अहिले बाढी पीडितमा उहाँको कुनै पनि टिमहरू हामी कहाँ पुगेको छैन। यसले गर्दा हामी धेरै क्षतिमा छौँ। उहाँलाई तुरन्त यो भिडियो उहाँसम्म पुगोस् र हामीलाई राहतको व्यवस्था गरौँ। उहाँ सबभन्दा ठुलो पीडित हाम्रो फ्ल्याटको उहाँ नै हुनुहुन्छ। अब यो अस्तिको पटक पनि यति त पानी त आयो, तर यति धेरै आएको थिएन। यसलाई चाहिँ म एकदमै, मेरो त सबै सामान बर्बाद भइसक्यो। अब अहिले मलाई अहिले बल्ल याद हुन्छ, लाल पूर्जा, नागिता, फोटोकपीहरू पनि यही यो अगाडिको फ्ल्याट हो, लाल पूर्जा, अनि त्यो फोटोकपीहरू, लाल पूर्जा, नागिताहरू सब बर्बाद भइसक्यो मेरो। निकाल, भित्र जाउँ भने म डुब्छु भन्ने जस्तो भइसक्यो। हजुर, हजुरको महत्त्वपूर्ण कागजातहरू पनि डुब्यो? के के सबै नागरिकताहरू भयो, अनि पासपोर्टहरू छ त्यहाँ, अनि लाइसेन्सहरू सबै मेरो खत्तम भइसक्यो। बेड बिसाएर झन् केही बाँकी राख्नु, निकाल्नु निकाल्यौँ।
भुइँतलामै बस्नु ल त्यहाँ हेर्नुहोस् त यहाँको अवस्था ल दर्शक महानुभाव हामी त्यहाँ जान सक्ने अवस्था रहेन बाइकहरू चुर्लुम्मा डुबेका छन् कार डुबेको छ त्यसै गरी थुप्रै धनजनको क्षति भएको दृश्य हामी देख ल ल झन् झन् पौडी खेल्ने अवस्था भएको छ यहाँ चाहिँ पुरै जलमग्न छ बुद्धनगर एरिया रुद्रमती टोल हजुर त्यो दृश्य लु जुम गरेर ल्याउनु त साढे पाँच बजी कसरी थाहा पाउनु राति बिहान आवाज आयो अनि हेरेको त पुरै पानी भरिसकेछ पछि माथिसम्म पानी आउँदाखेरि अनि अलिअलि सामान निकाल्न पायो तर धेरै सामान निकाल्न पाएन घरै पानी छिर्यो खोला त्यो खोलाबाट पानी पुरै छिर्यो त्यो धुमी खोलाबाट पुरै छिर्यो पानी बालबच्चाहरू पनि बालबच्चाहरू पनि थियो बालबच्चा माथि सारे बालबच्चा चाहिँ मान्छे क्षति केही पनि भएन सामान चाहिँ पुरै गयो एक्कासी पानी छिरेको थियो मानवीय क्षति हुन पाएन यद्यपि तपाईँहरूको लत्ता कपडा सबै गयो सबै गयो बाइकहरू पनि हो बाइकहरू पनि हो हाम्रो 50 फ्ल्याट छ हाम्रो यहाँ 50 फ्ल्याटमध्ये 50 फ्ल्याट चाहिँ यहाँ इस्तफा कोलोनी हो यो होइन अनि यसमा चाहिँ तपाईँको अब कार एउटा छ अर्को कार निकाल्न पाएँ यो दुइटा पाँचवटा कार थियो यहाँ अनि बाइकहरू छ 10-12 बाइक त निकाल्न सकेन हामीले क्षति गर्दा गर्न सकिएन के भन्नुहुन्छ त अब स्थानीय सरकार प्रमुखज्यूलाई सरकार प्रमुख आएर निर्देशन गर्नु पऱ्यो यहाँ पानी निकाल्नु कोसिस गरिदिनु पऱ्यो अब जेट पम्पहरू के हुन्छ होइन आएर पानी निकाल्नु कोसिस गरिदिनु पऱ्यो कति समयदेखि यहाँ बस्दै आउनुभएको थियो हामी भइसक्यो 20-25 वर्ष भइसक्यो 20-25 वर्षदेखि बस्दै आउनु भएको छ यो सेकेन्ड टाइम हो यो सेकेन्ड टाइम हो योभन्दा अगाडि एउटा त्यही 12 वर्ष अगाडि आएको थियो 12 वर्ष आएको थियो अलिअलि आज खास आएको थिएन तर यसपालि चाहिँ भयङ्करै आयो यसपालि खोलो फर्क्यो 12 वर्षमा आएको थियो अब यस्तो कारण अब मानव अब खोला सानो हुँदै हुँदै गयो मानवहरू बस्दै बस्दै च्याप च्याप्दै आयो खोलाहरू होइन जग्गाहरू कम्ती छ जग्गामा घर बनाउँदै गयो मान्छेहरूले खोला सानो हुँदै हुँदै गएपछि खोलाले आफ्नो ठाउँ खोज्छ 12 वर्षमा खोज्छ ठाउँ त होइन खोज्यो आयो अतिक्रमण गरेको यो चाहिँ यस्तो भयो यस्तो भयो प्रदेश न्युजमा न्युज प्रहार न्युज स्मार्ट टिभी सबैमा आउँछ यो कुरा तपाईँहरू कुरा आइसकेको छ हामीले अब देखाइदिने हो सरकारले हेर्ने हेरेपछि बल्लै एक्सन लिने त्यो तपाईँ देख्न सक्नुहुन्छ यो कस्तुरी कोलोनी भनेको छ कोलोनी यति कुरा डुबेर झोलमै भएको छ ओहो पुरै डुबान हेर्नुहोस् त ओहो तपाईँ देख्न सक्नुहुन्छ त्यो गाडीको मात्रै देखिरहेको छ तपाईँ पनि हिजो कहाँ हुनुहुन्थ्यो कि यहीँ हुनुहुन्थ्यो यो के पार्किङ क्षेत्र हो यो यो कोलोनीको यो चाहिँ पार्किङ गरेर राखेका बाइकहरू हो यो हेर्नुहोस् देख्न सक्नुहुन्छ कोठामा तपाईँ कोठामा पानी पस्यो म्याम राखेको कसरी बचाउनु पर्छ सामानहरू मान्छे राति कति बजेतिर आयो सबै हराइयो लत्ता कपडाहरू बालबच्चाहरू सबै पनि कति कति बजीदेखि यसरी बसिराख्नु भएको छ यहाँ अहिले कहाँ जाँदाका लागि यसरी उद्धारका लागि नगर प्रहरी कसैलाई जानकारी गराउनु भएको छ ओहो यस्तो बिजोको अवस्था छ बस्ने ठाउँ छैन अनि यतातिर आउनुहोस् यता हजुर यहाँ बस्न थाल्नुभएको कति कति समयदेखि बसिरहनु भएको छ 7-8 वर्षदेखि यस्तो पहिला पनि डुबान भएको थियो कि के थियो पहिलोपटक यसरी डुबान दोस्रो पटक
र यही वर्षमै भयो, यही वर्षमा यसरी डुबान भयो, योभन्दा अगाडि भएको थिएन।